कुनै प्रोडक्ट अथवा सर्भिसमा ढाल्ने काम चाहिँ सेकेन्ड पार्ट र त्यो प्रोडक्ट अथवा सर्भिसमा त्यो उनीहरूले खोजेको कुरा राखिदिइसके पछाडि त्यसलाई डेलिभर गरिदिने कुरा अथवा भनौँ बायरको हातसम्म चाहिँ पुर्याइदिने काम चाहिँ यो मार्केटिङको गतिविधि भयो। र मार्केटिङ चाहिँ वान टाइम होइन अथवा भनौँ एकचोटि मैले बाई गरेँ कुनै सामान, बाई गरिसके अथवा सेल गरिसके पछाडि चाहिँ अब मलाई पुग्यो भनेर चाहिँ कुनै पनि मार्केटिङ म्यानेजरले सोचेको हुँदैन। लङ टर्म पर्सपेक्टिभबाट कस्टमरलाई रिटेन्सन गर्नु चाहिँ ठुलो कुरा हो। जस्तै हरेक जानुभन्दा पुरानो कस्टमरलाई रिटेन गर्नु कुरो चाहिँ ठुलो कुरो हो। र हिजोको कुरा गऱ्यौँ, तपाईँले जना खोजेर लिएर आउनुहुन्छ भने बेस्ट के हुन्छ भने एक्जिस्टिङ कस्टमरलाई चाहिँ रिटेन गर्न सक्नुभयो अथवा उनीहरूलाई सेटिस्फाइड राख्न सक्नुभयो भनेदेखि उनीहरूले तपाईँलाई 100जना कस्टमर ल्याइदिन्छ कि। त्यही भएर मेजर थिङ के हो त भने कस्टमरलाई रिटेन्सन गर्नु एकदम महत्त्वपूर्ण हुन्छ। विभिन्न राइटरले दिएको डेफिनेसन त्यस पछाडि हामीले हेऱ्यौँ। अमेरिकन मार्केटिङ एसोसिएसनको विभिन्न डेफिनेसनहरू थियो उसको। त्यो डेफिनेसनलाई हिजो हामीले हेऱ्यौँ, जहाँ चाहिँ अब भनौँ न एउटा सेटअप विभिन्न प्रोसेस हो यसमा, जहाँ चाहिँ क्रिएटिङ हुन्छ, कम्युनिकेटिङ हुन्छ, डेलिभरिङ हुन्छ, एक्सचेन्जिङ हुन्छ। एक्सचेन्जिङको कुरा पनि गरेको थियो हिजो हामीले, जहाँनिर चाहिँ एउटा बायर र सेलर चाहिँ सर्टेन एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा केही थोक एक्सचेन्ज गरिरहेको हुन्छ। बायरले चाहिँ आफ्नो एउटा मोनिटरिङ गरिरहेको हुन्छ भने उता सेलरको ठाउँबाट चाहिँ उसले सर्टेन गुड्स अथवा सर्भिस चाहिँ उसलाई डेलिभर गरिदिइरहेको हुन्छ। एउटा फ्रिली एक्सचेन्जिङ प्रोडक्ट्स एन्ड सर्भिसेस अफ भ्यालु विथ अदर भन्ने कुरा हिसाबले हेऱ्यौँ, जहाँनिर कुनै फोर्सफुल्ली चाहिँ अथवा भनौँ एउटा त्यहाँनिर कसैले जबरजस्ती तपाईँले कुनै प्रोडक्ट बेचाउँछ भने त्यो मार्केटिङ अन्तर्गत रहेन कि। फ्रिली चाहिँ एक्सचेन्ज हुनु पऱ्यो कि। जस्तै तपाईँ बाहिर हुन्छ भने तपाईँले फ्रिली चाहिँ म किनौँ कि नकिनौँ तपाईँमा त्यो हक चाहिँ रहनु पऱ्यो कि। अरूले चाहिँ तपाईँले फोर्सफुल्ली बाई गर्न लगाउँछ भनेदेखि त्यो होइन कि, त्यस्तो चाहिँ हुनु भएन। फ्रिली उसँग चाहिँ त्यो एउटा चाहिँ कन्फिडेन्स लेभल उसँग आफैमा हुनु पऱ्यो अथवा उसले चाहिँ म किन्छु भनेर चाहिँ आफै तातिएर आउनु पऱ्यो कि। तपाईँले चाहिँ फोर्सफुल्ली चाहिँ किनाउनु खोज्दै हुनुहुन्छ कुनै पनि सामान भनेदेखि त्यो ठिक्दैन कि, सधैँभरि चाहिँ त्यसरी सम्भव हुँदैन। अन्य विभिन्न डेफिनेसनहरू हिजो हामीले हेऱ्यौँ। केही पोइन्ट्सहरू हेऱ्यौँ। यो मार्केटिङ एउटा प्रोसेस हो, जहाँ चाहिँ यसले चाहिँ विभिन्न एक्टिभिटिजहरूलाई चाहिँ सँगालेर राखेको हुन्छ, जहाँ चाहिँ एउटा प्रोडक्ट रिलेटेड एक्टिभिटिज छ, एउटा प्राइस रिलेटेड, प्रेस र प्रमोसन। यसको त हामी युनिटै हेर्छौँ पछि 6, 7, 8, 9 युनिट छ यसको। यसले चाहिँ कस्टमर निडलाई सेटिस्फाई गर्छ। एउटा त्यहाँ एक्सचेन्जको रिलेसनसिप हुन्छ। मार्केटिङले चाहिँ अर्गनाइजेसनको जुन अब्जेक्टिभ हुन्छ त्यसलाई चाहिँ एचिभ गर्न र यो चाहिँ डाइनामिक इन्भाइरोमेन्टमा हुन्छ। सधैँभरि एकै नासी इन्भाइरोमेन्ट हुँदैन कहिले पनि। यो चाहिँ चेन्ज हुन्छ सर्टेन ड्युरेसनमा, सर्टेन चाहिँ भनौँ न पोलिटिकल इभेन्ट्स अथवा विभिन्न अन्य इकोनोमिक कन्डिसन लगायतका अन्य फ्याक्टर्सहरूले चाहिँ यसलाई चेन्ज ल्याइरहेको हुन्छ। मार्केटिङ गर्ने जुन तरिका छ त्यसमा चाहिँ भनौँ न भिन्न तरिकाले प्रेजेन्ट हुनुपर्छ भन्ने आवाज चाहिँ उनीहरूलाई पाउँछन् र चाहिँ उनीहरूले भिन्न तरिकाले फेरि मार्केटमा प्रेजेन्ट हुन्छन्। हेरेको थियौँ। त्यस पछाडि अब हामी फिलोसफीतिर जाउँ। जहाँ चाहिँ विभिन्न कन्सेप्टहरूको कुरा हिजो हामीले हेर्दैथ्यौँ, कुरा गर्दैथ्यौँ। प्रोडक्सन कन्सेप्टबाट सुरु गरेर चाहिँ अहिले हाम्रो होलिस्टिक कन्सेप्टसम्म आइसक्दाखेरि चाहिँ विभिन्न चरणमा चाहिँ मार्केटिङले चाहिँ आफ्नो चाहिँ उसले थेम दिन खोजेको छ। पहिला चाहिँ एक किसिमले मार्केटिङलाई ट्रिट गरिन्थ्यो भनेदेखि अहिले आएर चाहिँ फेरि भिन्न तरिकाले यसलाई प्रेजेन्ट गरिन्छ अथवा बुझिन्छ। अब प्रोडक्सन कन्सेप्टबाट सुरु गरौँ। यो कन्सेप्टमध्ये एउटा कन्सेप्ट लगभग एक्जाममा आइरहेको छ रिपिटेडली होइन। धेरै छ यसमध्ये कुनै एउटा आउँछ, प्रायः आइरहेको हुन्छ। यसलाई चाहिँ ख्याल गरौँला अलि मजाले। प्रोडक्सन कन्सेप्टबाट सुरु गरौँ। एक एकवटा कन्सेप्ट हेर्दैछौँ आज, हेरौँ कतिसम्म सकिन्छ। प्रोडक्सन कन्सेप्ट यो 1950s ताका आएको कन्सेप्ट हो होइन। यसले के भन्छ त एकैछिन हेरौँ। Production concept believes that customer will favor those products they are widely available and low cost. चाहिँ तपाईँले मार्केटमा जुन प्रोडक्ट चाहिँ जहीँ पाउँछ नि र चाहिँ अलिकति लो कस्ट पर्छ नि, त्यो चाहिँ कस्टमरले किनिदिन्छन् अरे क्या। त्यो कन्सेप्टको चाहिँ एउटा थेम भएको चाहिँ प्रोडक्सन कन्सेप्ट हो क्या मार्केटिङको विषयमा। यसले दुईवटा चिजलाई फोकस गर्यो। एउटा चाहिँ अलिकति सस्तो रेटको प्रोडक्ट होइन, अर्को चाहिँ जहीँ तहीँ एभाइलेबल हुने क्या, वाइडली एभाइलेबल हुने।
यो दुईटा कुरालाई कन्सर्न गरेको कुरा चाहिँ के हो भने प्रोडक्सन कन्सेप्ट। कहिलेकाहीँ यसो सर्ट क्वेसनमा आइदिन्छ अनि प्रोडक्सन कन्सेप्ट भन्ने के हो भनेर आयो भने यो कुरालाई छुटाउनै भएन। एउटा लो कस्टको कुरा सम्झिनु पर्यो सधैँभरि, अर्को चाहिँ वाइडली एभाइलेबल। Emerged in 1950, tank factories that produced tank started manufacturing automobiles and uniform producers started manufacturing ready-made garments. हैन, यसमा के हुन्छ भने तपाईँले वर्ल्ड वार सकिसके पछाडि चाहिँ जति पनि चाहिँ ट्याङ्क फ्याक्ट्रीहरू थियो त्यसले चाहिँ वारको लागि ट्याङ्कहरू बनाउँथ्यो। उनीहरूले चाहिँ के गरे त भने बिस्तारै यो अटोमोबाइल्सतिर उनीहरू धकेलियो कि अटोमोबाइल्स बनाउनुतिर लाग्यो। अब ट्याङ्क त बनाएर काम भएन किनभनेदेखि वारै सकिसक्यो होइन। र जति पनि आर्मीहरूले अथवा पुलिसहरूले लगाउने जति पनि युनिफर्महरू थियो त्यस्ता किसिमका विभिन्न गार्मेन्ट कम्पनीहरू, म्यानुफ्याक्चरिङ कम्पनीहरू चाहिँ विभिन्न यता चाहिँ लोकल जेनरल पब्लिकलाई चाहिँ युज हुने खालका गार्मेन्ट इन्डस्ट्री खोल्नतर्फ लागे होइन। यो चाहिँ केन्सियन इकोनोमिक थट अनुसार चाहिँ इन्फ्लुएन्स भएको छ यो थ्योरी अथवा यो कन्सेप्ट, जहाँ केन्सियन थ्योरीमा के हुन्छ भने केन्सियन इकोनोमिक इज एन इकोनोमिक थ्योरी अफ टोटल स्पेन्डिङ इन द इकोनोमी एन्ड इट्स इफेक्ट अन आउटपुट एन्ड इन्फ्लेसन। अब यो केन्सियनको थ्योरीको विषयमा यहाँले ज्यादा गरी चाहिँ हाम्रो इकोनोमिक्समा पढ्नुहुन्छ, माइक्रो म्याक्रोमा हुन्छ होइन। त्यहाँनिर यसको विशेषमा अझ धेरै यहाँले ज्ञान त्यहाँबाट यो कन्सेप्ट चाहिँ वर्ल्ड वार सकिसके पछाडि आएको कन्सेप्ट भयो होइन। त्यस पछाडि चाहिँ इकोनोमिक कन्डिसन अलिकति चाहिँ बेटर हुँदै गइसके पछाडि चाहिँ विभिन्न इन्डस्ट्रीहरू खुले होइन, विभिन्न चाहिँ मार्केटिङ एक्टिभिटिजहरू त्यस पछाडि हुन थाले। त्योभन्दा अगाडिसम्म चाहिँ खासै हुन्थेन होइन। र यसले दुईटा कुरालाई चाहिँ फोकस गर्छ भन्ने कुरा गरेँ मैले अघि भने। एउटा चाहिँ लो कस्ट, अर्को चाहिँ वाइडली एभाइलेबल। यो दुईटा कुरालाई बिर्सनु भएन। मास प्रोडक्सन एन्ड वाइड डिस्ट्रिब्युसन कभरेज यो पनि भनौँ, जसले चाहिँ एकदम तपाईँले लो कस्ट किन हुन्छ त प्रडक्टको चाहिँ मास प्रोडक्सन गर्छ भने त्यसको लो कस्ट हुन्छ। प्रडक्टको चाहिँ कस्ट पर युनिट कस्ट अलिकति कम हुन्छ नि। जस्तै यहाँले पढ्नुभयो होला उता अकाउन्टतिर अथवा चाहिँ इकोनोमिक्समा पनि पढ्नुभयो होला। अनि चाहिँ पहिला चाहिँ म्याथतिर पनि पढाएको छौँ हामीले। कुन एउटा प्रोडक्सन चाहिँ गर्दैछौँ भनेदेखि त्यसको सर्टेन एउटा फिक्स कस्ट लागेको पछि अर्को भेरिएबल कस्ट आउँछ। अकाउन्टमा पढाएको छौँ नि हामीले होइन, भेरिएबल कस्ट लागेको हुन्छ। र जति हामीले चाहिँ प्रोडक्सन बढाउँछौँ, जति युनिट हामीले एक्स्ट्रा बढाउँछौँ त्यति नै चाहिँ पर युनिट कस्ट चाहिँ के हुन्छ त भने घट्दै गइरहेको हुन्छ नि होइन। हो त्यो चिजलाई चाहिँ फोकस गर्छ। यसले चाहिँ मास प्रोडक्सन गर्नुपर्छ भन्छ क्या। र मास प्रोडक्सन गर्ने बित्तिकै चाहिँ तपाईँको पर युनिट कस्ट चाहिँ कम पर्छ। पर युनिट कस्ट कम पऱ्यो भनेदेखि कस्टमरले किनिदिन्छन् त्यो होइन। किनिदिएपछि अझै हामी चाहिँ यसलाई चाहिँ मास डिस्ट्रिब्युसन गरिदिन्छौँ अथवा भनौँ बजारमा जहीँ त्यहीँ अभाइलेबल पारिदिन्छौँ। त्यो पारिसके पछाडि चाहिँ कस्टमर जसरी पनि हाम्रो प्रोडक्ट किन्छ भन्ने कन्सेप्ट चाहिँ प्रोडक्सन कन्सेप्ट। Direct at raising output level, produce standardized product and set at lower price. ले के गर्दा आउटपुट लेभललाई बढाउने काम गर्यो के, म्याक्सिमम आउटपुट दिने कोसिस गर्यो हैन। यसले एउटा स्ट्यान्डर्डाइज प्रोडक्ट, एउटा सर्टेन स्ट्यान्डर्ड मेन्टेन गरेर चाहिँ म्याक्सिमम चाहिँ आउटपुट दिने र त्यसलाई सेल गर्ने एट लोअर प्राइस। फोकस अन बिल्डिङ इन्टरनल क्यापेबिलिटिज अफ द अर्गनाइजेसन इन टर्म्स अफ प्रोडक्सन एन्ड सेलिङ। प्रोडक्सन र सेलिङलाई चाहिँ अझ धेरै चाहिँ बढाउने यसको नियत रहन्छ। युज लोअर कस्ट टु कट प्राइस एन्ड एक्सपान्ड मार्केट साइज। लो कस्टमै दिने मार्केटमा प्रोडक्ट र आफ्नो मार्केटको साइजलाई एक्सपान्ड गर्दै जाने, यो थ्योरी भने के हो त भने प्रोडक्सन कन्सेप्ट। यसलाई फेरि हेरौँ, प्रोडक्सन कन्सेप्ट कहिले सुरु भयो? 1950 ताका सुरु भयो। त्यस पछाडि यहाँनिर के भन्छ त भने लो कस्टमा बेच्नु पऱ्यो कुनै प्रोडक्ट र वाइडली एभाइलेबल बनाइदिनु पऱ्यो, मार्केट भयो जहीँ तहीँ पाउने हुनु पऱ्यो कि। तपाईँले जे सामान किन्न खोज्नुहुन्छ त्यो सस्तो पऱ्यो र चाहिँ जहीँ त्यहीँ पायो भने तपाईँले त्यही प्रोडक्ट किन्नुहुन्छ भन्ने कन्सेप्ट हो। अब हामी यो कन्सेप्ट चाहिँ सही थियो या गलत थियो त्यो जाने होइन होइन। हामीले पढ्ने चाहिँ के त भने यो कन्सेप्टले के भन्छ भनेर चाहिँ पढ्ने कि होइन। हुनसक्छ कुनै आधारमा यो प्रोडक्ट अथवा यो कन्सेप्ट ठिक होला, अथवा कुनै अर्को एङ्गलबाट हेर्दाखेरि प्रोडक्ट यो कन्सेप्ट चाहिँ बेठिक होला। त्यहाँतिर नगइकन हामी के मात्र बुझ्छौँ त भने यो कन्सेप्टले के भन्छ होइन। यो कन्सेप्टले के भन्यो त लोअर प्राइस, वाइडली एभाइलेबल, मास प्रोडक्सन होइन, एउटा स्ट्यान्डर्डाइज प्रोडक्ट, आउटपुट लेभल एकदम हाई गर्नु होइन। यो थोकलाई चाहिँ यसले कन्सर्न गरेर यो कन्सेप्ट बनेको। यसलाई अझ बुझ्ने कोसिस गरौँ। स्टार्टिङ पोइन्ट कहाँबाट सुरु भयो? फ्याक्ट्रीबाट। फोकस यसले केमा गरेको छ अरे? मास प्रोडक्सनमा गरेको छ। यसको मिन्स के हुन्छ? लो प्राइस र मास डिस्ट्रिब्युसन। र इन्डमा के हुन्छ त अर्गनाइजेसनलाई प्रफिट कमाउने हो उसले जसरी पनि। हेर्नु त स्टार्टिङ कहाँबाट हो? फ्याक्ट्रीबाट। फोकस केमा गरिरहेको छ यसले? मास प्रोडक्सनमा। मास प्रोडक्सन भइसके पछाडि पक्कै पनि प्राइस कममा म्यानुफ्याक्चर हुन्छ र हामीले लो प्राइसमा अफर गर्न सक्छौँ।
र मास डिस्ट्रिब्युसन गरिदिने र इन्डमा अल्टिमेटली प्रॉफिट त उसको मोटो नै भइहाल्यो अर्गनाइजेसनको प्रॉफिट थ्रू प्रोडक्सन एफिसिएन्सी currently Chinese companies are adopting this concept in order to penetrate into the international market with price advantages हेर्नुस् त चाइनिज प्रोडक्टहरु हो के चाइनिज प्रोडक्टहरु अरुको तुलनामा कम्पेयर गरौँ त चाइनिज र इन्डिया नै भनौं अथवा भनौं अरु चाहिँ देशको चाहिँ कुनै प्रोडक्ट छ भने दुईटालाई कम्पेयर गरे भने त चाइनिज प्रोडक्ट आर भेरी चिपर हैन धेरै नै सस्तो छ लो प्राइसमा पाउनुहुन्छ चाहिँदै पाउनुहुन्छ अन्य ब्रान्डेड प्रोडक्टहरु चाइनिज प्रोडक्टलाई चाहिँ नन ब्रान्डेड भन्न खोजेको हैन चाइनिज प्रोडक्ट मोस्टली तपाईले चाहिँ एकदम हाइली ब्रान्डेड नै हुन्छ हैन एकदमै चाहिँ हाई क्वालिटीको नै हुन्छ तर उनीहरुले के गर्छ त भने कुनै पनि कन्ट्रीको चाहिँ इकोनोमिक स्ट्याटस कस्तो छ त त्यहाँको चाहिँ पर्चेजिङ क्यापेसिटी अथवा पर्चेजिङ पावर त्यहाँको चाहिँ देशको चाहिँ नागरिकको कस्तो छ त भन्ने हिसाबले त्यही किसिमको चाहिँ गुड्स अथवा सर्भिस चाहिँ उसले प्रड्युस गरिदिन्छ के त्यो गरिसके पछाडि के भयो त भने उसले लो कस्टमा अथवा लो प्राइसमा चाहिँ त्यो गुड्स चाहिँ प्रड्युस गरेर बनाएर चाहिँ उसले सप्लाई गर्न सक्ने भयो के यो चिजमा चाहिँ कन्सर्न रहेर चाहिँ चाइनिज कम्पनीहरूले चाहिँ अगाडि बढिरहेको छ उनीहरूले केलाई चाहिँ फोकस गरिरहेछ त उनीहरूले लो प्राइसमा जहीँ अभाइलेबल गरिदियो भनेदेखि कस्टमरले किन्छ भन्ने कुरा हो कि त्यो गर्यो भनेदेखि उनीहरू त्यही भएर त अहिले मार्केटमा चाहिँ जहीँ पाउनुहुन्छ नि जस्तो चाइनिज प्रोडक्ट कि जे किन्न जानुहोस् न तपाईँ चाइनिज प्रोडक्ट यहाँले भेट्नुहुन्छ म्याक्सिमम आइटमहरू के र हामीले पनि त्यही किन्छौँ कि किनभने हाम्रो पर्चेसिङ क्यापेसिटी हाई छैन सानै छ अथवा थोरै छ हामी त्यति धेरै ब्रान्डेड चिजहरू चाहिँ अथवा हाई क्वालिटीको किन्न सक्दैनौँ ठिक्कको किन्छौँ अथवा अलिकति चाहिँ भनौँ न हेर्दा राम्रो टाइपको किन्छौँ अलिकति जुन सस्तोमा पाउँछ हैन यो चिजलाई कन्सर्न गरेर चाहिँ चाइनिज कम्पनीहरूले चाहिँ नेपालमा चाहिँ यसरी चाहिँ एडभान्टेज लिइरहेको छ दिस कन्सेप्ट वाज abandoned by many organizations when they realized that all consumers do not buy cheap products. पछि यो कन्सेप्टलाई चाहिँ अब पछि नेगेटिभली लिन थाल्यो हैन किनभने यसले क्वालिटीको कुरै गर्दैन के यसले के मात्र भन्छ भने कि लो प्राइस र मास डिस्ट्रिब्युसन भनेको छ त्यो भनिसके पछाडि त यसले क्वालिटी खोइ त कस्टमरले सधैँभरि चाहिँ जस्तै सामान किन्छ त भन्ने कुरा चाहिँ पछि आयो के आइसके पछाडि चाहिँ बिस्तारै यो कन्सेप्ट पनि रिप्लेस गरायो अर्को कन्सेप्टले के यसलाई पनि है प्रोडक्सन कन्सेप्ट यो हो हैन प्रोडक्सन कन्सेप्टले फेरि नभुलौँ स्टार्टिङ पोइन्ट कहाँबाट भएको छ फ्याक्ट्रीबाट फोकस केमा गर्यो यसले मास प्रोडक्सनमा मिन्स भनेको लो प्राइस र मास डिस्ट्रिब्युसन एन्ड के हुन्छ त अल्टिमेटली प्रॉफिट नै हुन्छ है यो प्रोडक्सन कन्सेप्ट अब प्रोडक्सन कन्सेप्टलाई हेरिसके पछाडि अब जाउँ प्रोडक्ट कन्सेप्टमा जुन चाहिँ प्रोडक्सन कन्सेप्ट पछाडि आएको कन्सेप्ट हो प्रोडक्ट कन्सेप्ट यसले के भन्छ एकछिन हेरौँ द प्रोडक्ट कन्सेप्ट बिलिभ्स द्याट कन्ज्युमर रेस्पोन्ड टु गुड क्वालिटी प्रोडक्ट्स दे आर रिजनेबली प्राइस्ड कस्टमरले त्यो प्रोडक्ट किन्छ जुन चाहिँ जहीँ अभाइलेबल छ र लो प्राइसमा पाउँछ त्यो चाहिँ प्रोडक्सन कन्सेप्ट भयो अब यसले चाहिँ के भन्छ भने हाई क्वालिटी प्रोडक्ट हुनु पर्यो हैन जुन चाहिँ रिजनेबल प्राइसमा पाउनु पर्यो हैन दुईटा चिजलाई यसले हेर्यो इम्फेसिस अन प्रोडक्ट क्वालिटी पर्फर्मेन्स एन्ड फिचर्स त्यो प्रोडक्टको पर्फर्मेन्स पनि हुनु पर्यो राम्रो हुनु पर्यो त्यसको फिचर्स पनि ठिक हुनु पर्यो क्वालिटी पनि बेस्ट हुनु पर्यो लिटल एफर्ट इज रिक्वायर्ड टु सेल द गुड क्वालिटी प्रोडक्ट्स दे आर रिजनेबली प्राइस अलिकति एफोर्ट त लाउनै पर्छ किनभने तपाईँलाई अलिकति चाहिँ हाई क्वालिटीको प्रोडक्ट छ भने त्यो पक्कै पनि प्राइस अलिकति हाई हुन जान्छ अरूभन्दा हैन अरूभन्दा प्राइस त्यसको माथि नै हुन्छ त्यही भएर त्यसलाई सेल गर्नलाई चाहिँ अलिक एक्स्ट्रा एफोर्ट चाहिँ लगाउनुपर्छ यो भनेको एकदम लङ लास्टिङ प्रोडक्ट्सहरू हुन् हैन धेरै समयसम्म टिक्छ प्रोभाइड वारेन्टी फर लङ्गर पिरियड अहिलेको चाइनिज प्रोडक्ट र अहिलेको प्रोडक्ट हेरौँ न फरक छ नि तपाईँले एकदम हाइली चाहिँ क्वालिटेटिभ एउटा चाहिँ प्रोडक्ट बनाउनु भएको छ र चाइनिज प्रोडक्टहरू जुन चाहिँ नेपालमा आउँछ बेसिकली सानो चाहिँ अलिकति कम कस्ट भएका प्रोडक्टहरू तिनीहरू दुईटा कम्पेयर गर्ने भनेदेखि उनीहरूले चाहिँ उनीहरूको लाइफ हुँदैन कि किनेर लानुहोस् होइन घरमा चलेन भने नभन्नु भन्छ त उनीहरूले कहिलेकाहीँ होइन कुनै सामान यहाँले चाइनिज प्रोडक्ट के किनेर लानुभएको छ भने पसलले के भन्छ भने यो यहीँ चेक गर्नुहोस् होइन इफ इन केस चल्यो यहीँ भनेदेखि लैजानुहोस् होइन चल्न भन्ने कुरो अर्को दिन लगेर चाहिँ चलेन भनेर चाहिँ भन्न पाउनुहुन्न भन्छ क्या उसले त्यसरी बेच्छ किनभनेदेखि त्यसको लाइफ को ग्यारेन्टी भएन क्या तर यसको चाहिँ अलिकति चाहिँ ग्यारेन्टी चाहिँ हुन्छ अथवा भनौँ यो प्रोडक्टको चाहिँ वारेन्टी ग्यारेन्टीको कुरामा चाहिँ यो प्रोडक्ट कन्सेप्टमा भएका प्रोडक्टहरूले चाहिँ त्यसलाई पनि फोकस गर्छ अलिकति हाई क्वालिटी
र यो लङ लास्टिङ प्रोडक्ट्सहरू नै हुन्छन् यसमा। हेभी फेथ इन द रोल अफ इन्जिनियर्स इन डेभलपमेन्ट अफ सुपर प्रोडक्ट्स। अब इन्जिनियरहरूको रोल त यसमा भयङ्करै हुन्छ, किनभनेदेखि इन्जिनियरले चाहिँ कसरी चाहिँ बेस्ट दिन सक्ने त अथवा कसरी चाहिँ यसलाई हाई क्वालिटीको बनाउने भन्ने कुरामा उनीहरू एकदम ज्यादा गरी कन्सर्न रहन्छन्। गेप बर्थ टु भेरियस प्रोडक्ट, वेस्ट इन्डिज वाचेस, मर्सिडिज बेन्ज, हाइटेक सुज। यो भने के हो त, एकदम ब्रान्डेड आइटम्सहरू हुन्, ब्रान्डेड चाहिँ चिजहरू हो, एउटा इक्जाम्पल मात्र। यो बाहेक अन्य धेरै चिजहरू छन् जसलाई चाहिँ एकदम हाई क्वालिटीको अथवा भनौँ एकदम ब्रान्डेड प्रोडक्ट भनेर भन्छौँ क्या हामी, होइन, अलिकति चाहिँ महँगो पर्ने प्रोडक्ट्सहरू भनेर भन्छौँ। यो रह्यो प्रोडक्ट कन्सेप्ट। यसलाई अझ बुझौँ त, स्टार्टिङ पोइन्ट कहाँबाट सुरु भयो, फ्याक्ट्रीबाट। यसको फोकस केमा हुन्छ, प्रोडक्टको क्वालिटीमा। मेन्स भनेको हाई क्वालिटी, इनोभेसन, पर्फर्मेन्स, होइन। यसले फोकस केमा गरिरहेछ अरे, प्रोडक्टको क्वालिटीमा। यसको मिन्स भनेको हाई क्वालिटी हुनु पर्यो, इनोभेसन हुनु पर्यो, पर्फर्मेन्स राम्रो दिनु पर्यो यसले, र अल्टिमेटली अर्गनाइजेसनको प्रफिट छँदैछ के गर्दै त, क्वालिटी प्रोडक्ट सप्लाई गरेर। यो हो प्रोडक्ट कन्सेप्ट। हेरौँ फेरि, स्टार्टिङ पोइन्ट फ्याक्ट्रीबाट सुरु भयो, फोकस यसले जहिले पनि क्वालिटी प्रोडक्टमा, जहिले पनि क्वालिटी प्रोडक्ट दिनुपर्छ भन्ने यसको फोकस हुन्छ। मिन्स भनेको अब के गर्दै त, हाई क्वालिटी दिने यसमा, होइन। तपाईँले इनोभेसन हुनु पर्यो त्यो प्रोडक्टमा, तपाईँ नयाँ थोक हुनु पर्यो, पर्फर्मेन्स लेभल पनि हाई हुनु पर्यो। अर्को चाहिँ इन भनेको त तपाईँले पक्कै पनि अर्गनाइजेसन प्रफिट नै चाहन्छ सधैँभरि, के गर्दै त भने हाई क्वालिटी प्रोडक्ट चाहिँ सेल गरेर। Although this concept was not successful in consumer market, it still has importance value in marketing of machinery and heavy equipments. This concept disregard customer need and performance. हेर्नुहोस् त, अब यसको पनि पछि नेगेटिभ कसरी आउन थाल्यो भने, तपाईँले हाई क्वालिटी प्रोडक्ट त बनाउनु भयो, होइन, उनीहरूलाई सेल पनि गर्नको लागि राखिदिनु भयो, ठिक छ, उनीहरूले सक्ने जति किन्छन् पनि। तर यो प्रोडक्टको कन्सेप्ट बनिरहँदाखेरि यहाँ कहीँ कतै कस्टमरलाई चाहिँ कस्तो प्रोडक्ट चाहिन्छ त भनेर विचार गरेको छ त। ठिक छ, तपाईँले बनाएको प्रोडक्टको हाई क्वालिटी होला, प्राइस पनि रिजनेबल होला, क्वालिटी एकदम लङ लास्टिङ होला, तर त्यो कस्टमरले चाहे अनुसार प्रोडक्ट बनेको थियो त, त्यो केही कुरै गरेको छैन क्या यहाँनिर। प्रोडक्ट कन्सेप्टले के मात्र भन्यो भने हाई क्वालिटीको कुनै प्रोडक्ट छ र चाहिँ एकदम रिजनेबल प्राइसमा पाउँछ भनेदेखि कस्टमरले किन्छन् भन्ने कन्सेप्ट हो क्या यो। तर यहाँ यो कन्सेप्टमा आइरहँदाखेरि कहिल्यै पनि कस्टमरको निड चाहिँ के थियो त भन्ने कुरा बुझ्ने कोसिस गरेको छैन क्या मार्केटिङले, अथवा भनौँ त्यो अर्गनाइजेसनले जसले प्रोडक्ट बनाउँदैछ। फेरि रि गरौँ, प्रोडक्सन कन्सेप्टमा के थियो अरे, सुरुमा जाउँ, प्रोडक्सन कन्सेप्ट के थियो, लोवर प्राइस, वाइडली एभाइलेबल। यसलाई बिर्सिनु भएन, थोरै प्राइसमा जहीँ त्यहीँ पाउँछ भनेदेखि मान्छेले त्यही किन्छ भन्ने कुरा चाहिँ अघिको प्रोडक्सन कन्सेप्ट। प्रोडक्ट कन्सेप्टमा आउँ, प्रोडक्ट कन्सेप्टले के भन्छ भने हाई क्वालिटीको प्रोडक्ट रिजनेबल प्राइस छ भने मान्छेहरूले किन्छन् भन्ने कन्सेप्ट हो। तर यो कन्सेप्टमा फेलियर तब भयो जब कस्टमरको निड अथवा पर्फर्मेन्स अनुसार यसले प्रोडक्ट बनाउन सकेन। त्यस पछाडि जाउँ अर्को कन्सेप्ट, सेलिङ कन्सेप्ट। सेलिङ कन्सेप्टले के भन्छ एकैछिन हेरौँ। द सेलिङ कन्सेप्ट इज बेस्ड अन द आइडिया द्याट पिपल विल बाई मोर गुड्स एन्ड सर्भिसेस इफ एग्रेसिभ सेलिङ मेथड आर युज्ड। इट बिलिभ्स द्याट people ordinarily will not buy the organization's product unless they are persuaded to buy. तपाईले जबसम्म मार्केटिङ गर्ने मान्छेले फोर्स गर्दैन अथवा तपाईलाई इन्फ्लुएन्स गर्दैन, उसले एग्रेसिभ सेलिङ मेथड्सहरु युज गर्दैन, तबसम्म मान्छेले चाहिँ सामान किन्दैन भन्ने कन्सेप्ट हो के। सामान तब मात्र बिक्छ जब अथवा कस्टमरले तब मात्र सामानहरु किन्छन् जब चाहिँ एउटा अर्गनाइजेसनले एग्रेसिभ सेलिङ मेथड्सहरु युज गर्छन्। भन्नु मतलब विभिन्न एडहरु दिने अथवा कसै गरी चाहिँ फकाउने उसलाई, हैन, अनि विभिन्न चाहिँ मार्केटिङ एक्टिभिटिजहरु गर्ने, एकदम एग्रेसिभली जाने, हैन, त्यो गर्यो भनेदेखि चाहिँ उनीहरुले सामान किन्छन् भन्ने कुरा हो। त्यसपछाडी organization believes that there are a large number of customers and there are whole range of selling techniques available to attract the customer. हेर्नु त, कस्टमर धेरै खालका छन् अथवा अनेक कस्टमर हुन्छन् र चाहिँ तिनीहरूलाई विभिन्न सेलिङका टेक्निक्सहरु अपनाउँदै चाहिँ उनीहरूलाई एट्र्याक्सन गरेर सेल गर्नुपर्छ भन्ने कन्सेप्ट हो सेलिङ कन्सेप्ट। Organization can use another method for selling if one method fails. विभिन्न मेथड छन् नि त, जस्तो तपाईले चाहिँ अब कुनै एउटा टेक्निक युज गर्दै सेल गर्न कोसिस गर्नुभएको थियो र त्यो तरिका चाहिँ युजफुल भएन भने फेरि अर्को मेथड युज गर्दिने के।
हेभी emphasis on convincing and persuading the buyer about the super quality and fair prices. हाम्रो प्रोडक्ट यस्तो छ उस्तो छ, मेरो प्रोडक्ट बेस्ट हो भनेर चाहिँ कस्टमरलाई कन्भिन्स गराउने कोसिस गर्ने सधैँभरि र उनीहरूलाई पर्सुएड गराउने त्यो सामान किन्नको लागि। सेलिङ कन्सेप्ट हेज बिन सक्सेसफुल इन द फिल्ड अफ पोलिटिकल मार्केटिङ। पोलिटिकल हेर्नु त यो त भयङ्करै छ नि त होइन, चाहे त नेपाल कन्टेक्स्टमा भन्नुहोस् या अन्य देशको कन्टेक्स्टमा भन्नुहोस्। के हुन्छ त सेलिङ कन्सेप्टमा भने कसरी हुन्छ अरूलाई चाहिँ आफ्नो बसमा पार्ने कोसिस गर्ने कि कुनै एउटा मेथड युज गरेर भएन भने अर्को मेथड युज गर्ने, पोलिटिकल्ली जाने क्या, एउटा पोलिटिकल मार्केटिङ जस्तै यो नेपालको पोलिटिक्समा पनि यो चिज धेरै नै युज हुन्छ। फोकस फर सेलिङ अनसाउट प्रोडक्ट विच बायर डु नट नर्मली बाई अफ थिङ्किङ अफ बाइङ। तपाईँलाई अघिसम्म यो सामान किन्छु भन्ने चाहिँ लागेकै थिएन कि, लागेकै थिएन, तर जब मार्केटिङको मान्छेले अथवा त्यो अर्गनाइजेसनको चाहिँ प्रतिनिधि कोही थियो उसले चाहिँ तपाईँलाई इन्फ्लुएन्स गरायो, तपाईँको लागि त्यो प्रोडक्टको बारेमा जानकारी दियो, भन्यो यो किन्नु यो राम्रो छ भेट्छ यहाँ त्यहाँ भन्यो, अनि मात्रै तपाईँले किन्ने भन्ने बारे सोच्नुभयो कि। योभन्दा अगाडिसम्म चाहिँ तपाईँले यसको बारेमा सोच्नु नै भएको थिएन कि। नर्मली मान्छेले चाहिँ यो सामानमा किन्छु भन्ने कुरा सोचेको हुँदैन तबसम्म जबसम्म चाहिँ त्यो अर्गनाइजेसनको चाहिँ मान्छेले तपाईँलाई इन्फ्लुएन्स गर्दैन, भन्दैन। यो कन्सेप्ट हो सेलिङ कन्सेप्ट। जस्तै कि लाइफ इन्सुरेन्स, नर्मल्ली मान्छेले यत्तिकै लाइफ इन्सुरेन्स हत्तपत्त गर्दैन कि, तर कसैले डर देखाइदियो तपाईँमा होइन, एउटा चाहिँ फेयरनेस चाहिन्छ क्या। एउटा तपाईँलाई चाहिँ कसै अब कहिलेकाहीँ इन्सुरेन्स कम्पनीको चाहिँ मान्छे आयो तपाईँ गाउँ गाउँमा डुल्दै भनेदेखि उसले चाहिँ के गर्छ भने तपाईँलाई एकदम भय देखाइदिन्छ कि, डर देखाइदिन्छ कि। कसरी हुन्छ तपाईँको डेथ भइदियो भने तपाईँको परिवारले कसले हेर्ने, तपाईँको बालबच्चा कसले हेर्ने लगायतको एउटा त्यो यस्तो फेयर देखाइदिन्छ, यस्तो मेन्टल्ली तपाईँलाई चाहिँ तपाईँको माइन्डलाई चेन्ज गरिदिन्छ कि उसले चाहिँ अहिलेसम्म इन्सुरेन्सको बारेमा उसले सोचेकै थिएन, अब गर्नलाई ऊ लागि पर्छ कि। किन त भने उसलाई डर देखाइयो कि, उसलाई चाहिँ भनियो, उसलाई चाहिँ इन्फ्लुएन्स गराइयो, उसलाई चाहिँ कन्भिन्स गराइयो, गराइसके पछाडि उसले अब बल्ल लाइफ इन्सुरेन्स गर्ने भयो कि। यो कन्सेप्ट हो कि सेलिङ कन्सेप्ट। कसैलाई भनेर होइन उसलाई कसैलाई कन्भिन्स गराएर चाहिँ त्यो प्रोडक्ट जसरी सेल गराउनु कि। अर्को इन्साइक्लोपिडिया, यो सब्सक्रिप्सन अफ म्यागजिन्सहरू, यो कहिलेकाहीँ गाउँघरतिर डुलाउँदै ल्याउँछ नि यो इन्साइक्लोपिडियाहरू, यो चाहिँ अक्सफोर्डको चाहिँ डिक्सनरीहरूको सेटहरू आउँछ। अघिसम्म तपाईँले किन्छु भनेर सोच्नु पनि भएको थिएन, जब त्यो मान्छेले डुलाउँदै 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 ल्यायो र चाहिँ त्यो 2000मा चाहिँ 3टा बुक लानुहोस् इन्साइक्लोपिडिया, कहीँ पाउनु न यस्तो, त्यसमा अझ एउटा चाहिँ अक्सफोर्डको डिक्सनरी फ्री एउटा भनेर चाहिँ तपाईँलाई दिँदै आयो भने ए किन्नुपर्छ क्या भन्नेतर्फ सोचिन्छ क्या। अघिसम्म किन्ने एउटा चाहिँ केही माइन्डमा लिनु नै भएको थिएन, तर जब उसले प्राइसको कुरा गर्यो अथवा उसले चाहिँ यो बेस्ट छ भनेर तपाईँले चाहिँ कन्भिन्स गराउनु कोसिस गर्यो, यो किन्नुहोस् तपाईँले बरु अझ डिस्काउन्ट दिन्छु 1800 लिन्छु भन्छ, 200 अझै घटाइदियो भने तपाईँ अब किन्नतर्फ धकेलिनुहुन्छ क्या। यो म्यागजिनको सब्सक्रिप्सनमा त्यस्तै हो, तपाईँले चाहिँ सब्सक्राइब गर्नु भएको छैन तर चाहिँ विभिन्न अफरहरू आयो होइन, तपाईँलाई चाहिँ पसलहरूले चाहिँ कन्भिन्स गरायो, तपाईँले अहिले चाहिँ 10 रुपियाँ चाहिँ गोटा लानुहुन्छ तर तपाईँ चाहिँ अब महिनाको अथवा चाहिँ सेमी एनुअल अथवा एनुअली चाहिँ तपाईँले एकैचोटि चाहिँ बल्कमा पैसा तिर्नु भयो भने तपाईँलाई 2 महिनाको फ्री हुन्छ, 10 महिनाको पैसा तिर्यो भने तपाईँले चाहिँ 12 महिनासम्म चाहिँ युज गर्न पाउनुहुन्छ भने त्यसरी फकायो भने तपाईँ फकिनुहुन्छ कि। यो के हो त सेलिङ कन्सेप्ट। जबसम्म कस्टमरलाई कन्भिन्स गराएर किन्नको लागि भनिँदैन नि होइन, तबसम्म कस्टमरले किन्दैन भन्ने कन्सेप्ट हो क्या सेलिङ कन्सेप्ट। अब यसको पनि फिगर हेरौँ त। टर्निङ पोइन्ट कहाँबाट भयो, फ्याक्ट्रीबाट सुरु भयो, फोकस केमा, प्रोडक्ट्समा गर्छ यसले, मिन्स भनेको के युज गर्छ यसले, एग्रेसिभ सेलिङ अथवा ह्याप्पी प्रमोसन यसले युज गर्छ। एग्रेसिभली जान्छ यो सेलिङका विभिन्न टेक्निक्सहरू यसले युज गर्छ। ह्याप्पी प्रमोसन दिन्छ, जहीँ तहीँ एडहरू हेर्नु न, जहीँ तहीँ एनआइसिएसए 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 होइन, जहीँ तहीँ रातै बोर्डहरू होइन। यो के हो त भने एग्रेसिभली गइरहेछ कि ह्याप्पी प्रमोसन के यिनीहरूको। इन्ड्स के हुन्छ त प्रफिट थ्रु हाई सेल्स भनौँ, एकदमै हाइली चाहिँ धेरै सेल गरेर प्रफिट कमाउने नै उनीहरूको उद्देश्य हो सेलिङको कन्सेप्ट। फेरि स्टार्ट गरौँ, स्टार्टिङ पोइन्टमा फ्याक्ट्रीबाट सुरु भयो, फोकस केमा, प्रोडक्टमा, मिन्स यसले के युज गर्छ त अब एग्रेसिभ सेलिङ ह्याप्पी प्रमोसन युज गर्दैछ र काइन्ड हुन्छ यो हाई प्रफिट गेन गरेर। सेलिङ कन्सेप्ट इज सक्सेसफुल्ली इम्प्लिमेन्टेड इन पोलिटिकल मार्केटिङ एन्ड मार्केटिङ अफ अनसाउट प्रोडक्ट्स। अनसाउट प्रोडक्ट भनेको तपाईँले सोच्दै नसोचेको प्रोडक्ट के, अघि भर्खर भन्यो लाइफ इन्सुरेन्सको कुरा होइन। जबसम्म उसले तपाईँलाई डर देखाइदिएको थिएन तबसम्म तपाईँ इन्सुरेन्सको बारेमा सोच्नु नै भएको थिएन, तर उसले अब आएर तपाईँलाई कन्भिन्स गरेर तपाईँलाई डर देखाइदियो कि होइन। तपाईँले केही भइहाल्यो भने तपाईँले चर्चाले कसले हेर्ने, तपाईँको चाहिँ घर कसले चलाइदिन्छ होइन, यहाँ त्यहाँ भनेर तपाईँले त्यो एउटा फेयरनेस देखाइदिइसके पछाडि चाहिँ तपाईँ अब
अब होइन इन्सुरेन्स त गर्नुपर्ने रहेछ भन्ने तपाईँ धकिलिनु भयो कि अनसाउट भयो कि अघिसम्म तपाईँले सोच्नु पनि भएको थिएन अब तपाईँ त्यसको बारेमा सोच्नलाई बाध्य हुनुभयो पोलिटिकल मार्केटिङ त्यही त हो नि होइन झन्डा बोकेर हिँड्छ नि पोलिटिकल पार्टीका चाहिँ विभिन्न चाहिँ कार्यकर्ताहरू होइन फकाएर हो नि त होइन फकाएर ललाई फकाक गरेर उनीहरूलाई चाहिँ अलिकति पैसा पनि दिन्छन् पेट्रोल हालिदिन्छन् होइन यो चिजहरू गराएर चाहिँ कसरी हुन्छ उनीहरूलाई आफूतिर एट्र्याक्सन गर्ने कुरा The Nepalese business sector today is dominated by selling concept. अहिले नेपालमा यही चलिरहेको छ जहीँ तहीँ पनि सेलिङ कन्सेप्ट म्याक्सिमम चलिरहेको छ कि सेलिङ कन्सेप्ट जसरी हुन्छ एग्रेसिभली चाहिँ जाने कि एग्रेसिभली तपाईँको एडहरू दिने तपाईँले चाहिँ भनौँ न कस्टमरलाई चाहिँ विभिन्न अफर्सहरू दिने होइन कसरी हुन्छ फकाउने कोसिस गर्ने The basic problem with this selling concept is its assumption that a majority of the buyer who have not looked to buy the product will ultimately like the product. Those who do not like the product will forget their disappointment with the product. होइन तपाईँले योभन्दा अगाडि कुनै त्यो प्रडक्ट तपाईँले किन्ने सोच्नु पनि भएको थिएन भने तपाईँले अब त्यो बाई गर्ने नै सोच्नुहुन्छ कि होइन र पछि जस्तै कुनै एउटा त्यसको गल्ती भेटिएको थियो बिचमा पछि फेरि उनीहरूले त्यसलाई चाहिँ भनौँ न हाइड गरेर चाहिँ अन्य तरिकाले प्रमोसन एक्टिभिटिजहरू गरे भनेदेखि मान्छेले अघिल्लो त्यो उसको चाहिँ कमजोरीहरू चाहिँ भुल्छन् रे कि बिर्सिन्छन् रे कि त्यही भएर यो सेलिङ कन्सेप्टमा के हुन्छ त भने सकेसम्म फकाउने कोसिस के सकेसम्म अरूलाई चाहिँ इन्फ्लुएन्स गरेर चाहिँ उनीहरूलाई सेल गराउने कोसिस गर्नु काम चाहिँ यो सेलिङ कन्सेप्टको कुराहरू हामी तिनवटा कन्सेप्ट हेरौँ प्रोडक्सन कन्सेप्ट र सेलिङ कन्सेप्ट फेरि रिगरौँ प्रोडक्सन कन्सेप्ट के थियो हाई लो प्राइस र अर्को एग्रेसिभली सेलिङ सरी चाहिँ त्यही चाहिँ एभाइलेबल गराउने कुरा होइन वाइडली एभाइलेबल दुईवटा कुरामा कन्सर्न छ त्यो त्यसलाई भुल्नु भएन प्रोडक्टको कन्सेप्टमा के थियो त प्रोडक्ट कन्सेप्टमा क्वालिटी प्रोडक्ट थियो र अर्को चाहिँ तपाईँलाई रिजनेबल प्राइस अब सेलिङको कन्सेप्टमा के छ एग्रेसिभली जानुपर्छ तपाईँ हाई प्रमोसनहरू दिनुपर्छ भन्ने कुरा हो है यो तिनवटालाई नबिर्सौँ अझै हामीले हेर्नै बाँकी छ मार्केटिङ कन्सेप्ट हेरौँ मार्केटिङ कन्सेप्ट के भन्छ फेरि हेरौँ marketing concept believes that the key to achieving organizational objective lies in being more effective than competitor in integrating marketing activities towards determining and satisfying the need and want of the target market. यहाँनिर चाहिँ केही यसको योभन्दा अगाडिको स्लोगनमा चेन्ज आएको छ हेरौँ है त इट इज डिफरेन्ट एज अ प्रिभियस स्लोगन वी सेल वाट वी मेक चेन्जेस द बिजनेस स्लोगन टु वी मेक वाट वी क्यान सेल हेर्नु है योभन्दा अगाडिको जुन तिनवटा कन्सेप्ट थियो नि उनीहरूले के भन्छ त भने हामी जे बनाउँछौँ त्यो बेच्छौँ रे कि कहीँ कतै उनीहरूले चाहिँ कस्टमरको वान्ट अनुसार चाहिँ हामी बनाउँछौँ भन्ने कुरा गरेको छ त छैन नि होइन के भन्थे उनीहरूले योभन्दा अगाडि कन्सेप्टहरू भने वी सेल वाट वी मेक हामी जे बनाउँछौँ त्यो चाहिँ बेच्छौँ जसरी नै बेच्छौँ अब यहाँनिर आएर यसको स्लोगनमा चेन्ज आयो अब के हुन्छ त भने वी मेक वाट वी क्यान सेल त्यो मात्र बनाउँछौँ जुन चाहिँ हामी सेल गर्न सक्छौँ कि अहिलेको ठ्याक्कै अपोजिसनमा आयो यसको स्लोगन दिस कन्सेप्ट एम्फसाइज कस्टमर ओरिएन्टेड एन्ड कोअर्डिनेसन अफ मार्केटिङ एक्टिभिटी यहाँ चाहिँ कस्टमरकोलाई पनि ध्यान दिइन्छ कस्टमरलाई हेरिन्छ कस्टमर ओरिएन्टेड हुन्छ द मिन्स adapted for achieving of organizational objective for profit different among the product and selling concept as it consider buyer an important variable in the business environment. यसले चाहिँ बायरको पोइन्ट अफ भ्यूबाट हेर्छ बायरको पर्सपेक्टिभबाट सोचेर उसलाई सेल गर्न सकिने खालको प्रोडक्ट चाहिँ यहाँनिर बनाइन्छ मार्केटिङ कन्सेप्ट म्यानेजर फोकस अन अल एक्टिभिटिज एट डिटर्माइनिङ कस्टमर निड इन द टार्गेट मार्केट एन्ड अन प्रफिट थ्रु कस्टमर निड सेटिस्फ्याक्सन थिङ्क कस्टमर यसले चाहिँ कस्टमरलाई सोच है भन्छ कि कस्टमरलाई सोचिसके पछाडि कस्टमरको निड अनुसारको चाहिँ प्रोडक्ट बनाउनु है भनेर चाहिँ यसले भन्छ Marketing department is well coordinated with the other department like finance, production, human resource, and research and development to foster teamwork. यहाँ सिंगल एउटा मात्र डिपार्टमेन्टले अथवा एउटा मात्र युनिटले मार्केटिङको मात्र मान्छेले अथवा सेल गर्ने मात्र मान्छेले चाहिँ कन्सर्न गरेर हुने चिज होइन यो मार्केटिङ कन्सेप्टमा अर्गनाइजेसनको हरेक डिपार्टमेन्ट एकजुट भएर काम गर्न जरुरी छ टिमवर्क हुन्छ यहाँनिर मानिलिउँ न तपाईँलाई कस्टमरले चाहिँ 100 युनिट्स को चाहिँ प्रोडक्ट मागेको छ तपाईँसँग मानिलिउँ फर इक्जाम्पल अब मार्केटिङ गर्ने मान्छेले पनि ल तँलाई चाहिँ म अब 100 युनिट अफ द्याट प्रोडक्ट चाहिँ तँलाई सप्लाई गर्छु विदिन अ विक भनेर भन्यो तर अर्गनाइजेसनको क्यापेसिटी 50 युनिट पर भनौँ न विक छ भने
तपाईँले त्यो अहिले भर्खरै जहाँ बाचा गरेर आउनु भएको छ, जहाँ चाहिँ भनेर आउनु भएको छ 100 युनिट तपाईँलाई चाहिँ यो विदिन अ विक दिन्छु भनेर चाहिँ जसरी तपाईँले भनेर आउनु भएको छ, त्यो दिनलाई सम्भव हुँदैन। किनभने अर्गनाइजेसनको क्यापेसिटी नै 50 युनिट छ के। त्यही भएर उसले के गर्नु पर्थ्यो त भने प्रोडक्सन डिपार्टमेन्टसँग कोअर्डिनेसन गर्नु पर्थ्यो क्या पहिला। हाम्रो प्रोडक्सन कति छ? त्यो थाहा पाउनु पर्थ्यो नि त उसले, त्यो मार्केटिङ गर्ने मान्छेले, होइन? अथवा भनौँ अहिले तत्कालै सामान चाहिएको छ, र मेटेरियल्स केही छैन, त्यो किन्नलाई चाहिँ तत्कालै पैसा भएन, फाइनेन्स डिपार्टमेन्टसँग कोअर्डिनेट हुनु पर्थ्यो। त्यही भएर एउटा मात्र युनिटले अथवा एउटा मात्र डिपार्टमेन्टले गरेर गर्ने काम चाहिँ होइन मार्केटिङ काम चाहिँ। यहाँ चाहिँ हरेक डिपार्टमेन्ट, विभिन्न युनिट्सहरू चाहिँ एकजुट भएर चाहिँ काम गर्छन्, टिमवर्कमा काम गर्छन्। स्टार्टिङ पोइन्ट टार्गेट मार्केट, फोकस कस्टमरको निडलाई यसले हेर्छ। अघिसम्म कस्टमरको निडको कुरै थिएन यहाँनिर, होइन? पहिलाको प्रोडक्सन कन्सेप्ट, प्रोडक्ट कन्सेप्ट र अर्को सेलिङ कन्सेप्ट, त्यहाँसम्म आइसक्दाखेरि चाहिँ कस्टमरको निडलाई हेर्ने कुरै थिएन कि। कस्टमरले के चाहेछ भन्ने कुरै थिएन। हामी जे बनाउँछौँ त्यो बेच्छौँ भन्ने थियो भने अब यहाँ के छ त, हामी त्यो मात्र बनाउँछौँ जुन हामी बेच्न सक्छौँ। यसको मेन्स भनेको इन्टिग्रेटेड मार्केटिङ। इन्टिग्रेटेड मार्केटिङ भनेको चाहिँ तपाईँले एकजुट, होइन, सबै चाहिँ टिमवर्कमा लाग्नु हो, हरेक युनिट, हरेक डिपार्टमेन्ट। यसको इन्ड भनेको अल्टिमेटली प्रफिट थ्रु कस्टमर सेटिस्फ्याक्सन, प्रफिट नै हो अल्टिमेटली। मार्केटिङ कन्सेप्टले केलाई हेर्दो रहेछ? इन्टिग्रेटेड मार्केटिङलाई हेर्दो रहेछ। द मार्केटिङ कन्सेप्ट इज अ न्यू वे अफ थिङ्किङ अबाउट organization entire activities. The concept is based on the notion that the main task of the organization is to know the needs, wants, and values of the target market, and then delivering product that satisfies those needs and wants. यसको काम के रहेछ त? कस्टमरले के चाहिरहेको छ त भन्ने कुरा बुझ्ने र उनीहरूले चाहे अनुसारको प्रोडक्ट चाहिँ बनाएर मार्केटमा सप्लाई गर्ने, होइन? उनीहरूको निड्स र वान्ट्सलाई चाहिँ फुलफिल गराइदिने काम, सेटिस्फाई गरिदिने काम चाहिँ मार्केटिङ कन्सेप्ट हो। बिर्सनु भएन, कस्टमरको निड्सलाई हेर्नु पर्यो। यसको काम यसले के गर्छ त? इन्टिग्रेटेड मार्केटिङ एक्टिभिटिज गर्छ। इन्टिग्रेटेड मार्केटिङमा के हुन्छ त? विभिन्न युनिटहरू, विभिन्न डिपार्टमेन्टहरू चाहिँ एकजुट भएर कस्टमरको निड्स र वान्ट्सलाई चाहिँ सेटिस्फाई गर्नको लागि चाहिँ यिनीहरू लागि पर्छन्। अब यसको त्यति हुँदा पनि यसको प्रब्लम्सहरू छन्। कस्टमर डिजायर भर्सेस स्पेन्डिङ रियालिटिज। अब हेरौँ न, कस्टमरको त निड्स वान्ट्स त भिन्न भिन्न छ नि, होइन? अनेक थरी हुन्छ नि, कस्टमर त अनेक थरीका कस्टमरहरू हुन्छन्, अनेक थोक उनीहरूले सोध्छन्। एउटा कस्टमरले एक थोक एउटा निड गरिरहेको हुन्छ, अर्को कस्टमरको अर्को निड हुन्छ। विभिन्न कस्टमरको आफ्नो निडहरू हुन्छ र त्यही किसिमको चाहिँ स्पेन्डिङको रियालिटी छ त? सम्भव हुन्छ त? हरेक इन्डिभिजुअल कस्टमरलाई चाहिँ रिटेन गर्नको लागि चाहिँ फोकस गरेर चाहिँ हरेक इन्डिभिजुअल चाहे अनुसारको प्रोडक्ट बनाउन सकिन्छ त? गाह्रो छ नि। यसको प्रब्लम त्यो एउटा मेजर। ल्याक अफ मार्केटिङ नलेज। कतिपय अब मार्केटिङ स्टाफहरूलाई अथवा त्यो अर्गनाइजेसनमा काम गर्ने कतिजना व्यक्तिलाई चाहिँ मार्केटिङको नलेजको चाहिँ कमी भयो, ल्याकिङ भइदियो भने यसले पनि गाह्रो पार्छ। न्यू फिचर्स एन्ड सर्भिस। अब फिचर र सर्भिस त दिनानुदिन चेन्ज भइ नै रहन्छ टेक्नोलोजी अनुसार, होइन? जस्तो तपाईँले आज एक किसिमको प्रोडक्ट पाइराख्नु भएको छ भने भोलि त्यही किसिमको प्रोडक्ट नपाउन सक्नुहुन्छ, ड्यु टु चेन्ज इन टेक्नोलोजी। यसले पनि गाह्रो बनाइरहन्छ। ल्याक अफ इफेक्टिभ कस्टमर सर्भिस। कस्टमर सर्भिस पनि राम्रोसँग दिन सकिएन भने यसले पनि एउटा प्रब्लम बनाउँछ। अर्को बेरियर्स टु कम्युनिकेसन। कम्युनिकेसन पनि बेरियर भयो भने यसले पनि गाह्रो पार्छ। मार्केटिङ कन्सेप्ट यो रहेको कुरो। हामीले 4 कन्सेप्ट अहिलेसम्म हेऱ्यौँ सुरुदेखि। प्रोडक्सन कन्सेप्टको कुरा गऱ्यौँ, एउटा प्रोडक्ट कन्सेप्ट, सेलिङ कन्सेप्ट र मार्केटिङ कन्सेप्टको कुरा गऱ्यौँ। 4 कन्सेप्ट अहिलेसम्म हेरौँ। फेरि रि गरेँ मैले। प्रोडक्सन कन्सेप्टले के भन्थ्यो?